एक्कासी भर्खरै काठमाडौँबाट दोहा कतारको लागि उडेको व्हाइट बडी जहाजमा एक्कासी के भयो यात्रुहरूको चल्यो रुवावासी। लुगा धुन हिँडेकी युवतीको हसिया प्रहार गरी हत्या आरोपमा एकजना पक्राउ। भर्खरै दार्जुलामा भिरबाट लडेर ओडा सचिवको मृत्यु, पुरा ओडा नै शोकमा डुब्यो। दुर्गा पर्सैलाई हतियार राख्न अनुमति दिएको बारे आक्रोश हुँदै गृहमन्त्री रवि लामिछानेले दिए यस्तो निर्देशन। केही समयपछि काङ्ग्रेस फेरि सरकारमा आउँछ गगन कुमार थापा। बालिकालाई जबरजस्ती करडी गर्न खोज्ने युवक पक्राउ। महिलालाई आफ्नैबाट असुरक्षा। पाल्पाको रामपुरमा जीप र मोटरसाइकल ठोकिँदा दुईजना घाइते। सुस्त मनस्थितिकी बालिकालाई करडी गर्ने युवक विरुद्ध मुद्दा दायर। सरकारद्वारा अपाङ्गता भएका व्यक्तिको समस्या समाधान गर्न कार्यदल गठन। कपनबाट पिस्तोल लगायतका हतियारसहित गुन्डागर्दीमा संलग्न लिम्बू पक्राउ। स्विजरल्यान्डबाट फर्किए सभामुख हिमेरेको टोली। भक्तपुरमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रुको मृत्यु। थमेलबाट कोकेन सहित समातिए दुई ब्राजिल नागरिक। र एकाएक काठमाडौँका मेयर बालेन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, पाल्पामा युवतीको हत्या आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। रिब्दीकोट गाउँपालिका वार्ड नम्बर एक ख्याहा बस्ने 19 वर्षीय पन्जा सोनारको हत्या आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाले वडा नम्बर एक लम्सी खोला बस्ने 19 वर्षीय सागर भन्ने देवलाल सार्कीलाई पक्राउ गरेको डिएसपी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। मंगलबार बिहान 9 बजे लम्सी खोलामा कपडा धुन र नुहाउन भनेर हिँडेकी थिइन्। लम्सी खोला उनको घरबाट 2 किलोमिटर टाढा पर्छ। नुहाउन र कपडा धुन भनेर एक्लै हिँडेकी उनी दिउँसो 3:30 बजेसम्म पनि नफर्किएकी थिइन्। नफर्किएपछि घर परिवार उनको खोजीमा निस्किए। खोज्दै जाँदा पन्जाले लिएर आएको कपडा तथा अन्य सामान लप्सी खोलाबाट र कराब्दी जाने गोरेटोमा लथालिङ्ग अवस्थामा फेला पर्यो। सामान फेला परेको आसपास परिवारले खोजी गर्दा अन्दाजी 20 मिटर तल खरबारीमा पन्जा रगतताप्ने अवस्थामा मृत फेला परिन्। उनको टाउको, घाँटी, हातमा धारिलो हतियारबाट प्रहार गरिएका चोटहरू थिए। त्यसपछि परिवारले साँझ 5:30 बजेतिर प्रहरीलाई खबर गरेको थियो। उक्त खबरपछि प्रहरीको टोली घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाएको थियो। प्रारम्भिक अनुसन्धान गर्दा धारिलो हतियार प्रयोग गर्दा भई हत्या भएको हुन सक्ने देखिएको थियो। तर अँध्यारो भएको हुँदा प्रहरीले बुधबार बिहान अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा गार्ड केनाई शाखा भैरवाबाट तालिम प्राप्त कुकुर झिकाइएको थियो। त्यही दिन प्रहरीले मुचुलका प्रमाण सङ्कलन गरी सपरीक्षणका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पठाएको थियो। प्रहरीले अनुसन्धानका लागि त्यस दिन 3-4 जना व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको थियो। प्रमाण फेला परेसँगै हत्यामा सागर भन्ने व्यक्तिकै संलग्नता खुलेको डिएसपी श्रेष्ठले जानकारी दिनुभयो। त्यस दिन हामीले 3-4 जनालाई नियन्त्रणमा लिएका थियौँ। सोधपुछ र प्रमाण सङ्कलन गरी सागरमाथि म्याद थप गर्न लागेका हौँ, उनले भने। उनका अनुसार मङ्गलबार दिउँसो 12 बजे सागर गोठमा काम गरी हसिया लिएर फर्किरहेका थिए।
यता पन्ज्या धारामा लुगा धोएर डोकोमा हाल्दै गरेकी थिइन्। त्यसबेला उनीहरू दुवैजनाको भेट भएको थियो। डिएसपी श्रेष्ठका अनुसार सागर रिसाहा स्वभावका छन्। उनीहरू बीच सामान्य विवाद भएको थियो। उनीहरू बीच के विषयमा विवाद भएको हो भन्ने अझै स्पष्ट हुन सकेको छैन, तर दुईजनाको भेट हुँदा विवाद हुन पुग्यो। गाली गलोचको अवस्थामा सिर्जना भएपछि हत्या भएको देखिन्छ। उनले भने आवेगमा आएर सागरले पन्जामाथि हसियाले प्रहार गरेको उनले बताए। हतियार प्रहारपछि उनले पन्जालाई 20 मिटर तल घिसारेर खरबारीमा पुर्याएका थिए। त्यहाँ पनि उनको टाउकोमा 2-3 पटक प्रहार गरेका थिए। त्यसपछि उनले मृतक पन्जाको मोबाइल समेत लिएर गएका थिए। अनुसन्धानको क्रममा प्रहरी उनको घरमा पुगेको थियो, जहाँबाट प्रहरीले घटना हुँदा लगाएको कपडा, हसियार र मोबाइल बरामद गरेको छ। प्रहरीले यस घटनामा थप अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, माली कार्जुन गाउँपालिका 5 डाँडा कोट स्थित भिरबाट लडेर वडा सचिवको मृत्यु भएको छ। गाउँपालिकाको केन्द्र पस्तीबाट डाँडाकोट जाने क्रममा वडा सचिव 40 वर्षीय गङ्गाराम लुहारको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्जुलाका अनुसार घटना बिहिबार भएको र प्रहरीले शुक्रबार जानकारी पाएको जनाइएको छ। उनी हिजो बेलुकीतिर लडेको हुन सक्ने प्रहरीले अनुमान गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। घटनाको अनुसन्धान तथा घटनास्थल मुचुल्काका लागि इलाका प्रहरी कार्यालय लालीबाट प्रहरी निरीक्षकको कमान्डमा टोली परिचालन भएको छ। घटनाबारे बुझ्न जिल्ला प्रहरी कार्यालयबाट पनि प्रहरीको टोली घटनास्थलतर्फ गएको छ। त्यस्तै दर्शकबिन, 12 वर्षीय बालिकालाई जबरजस्ती करडी गर्न खोजेको आरोपमा लमजुङ प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। राईनाश नगरपालिका 8 का 32 वर्षीय अमृत बहादुर अधिकारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयकी सूचना अधिकारी प्रहरी निरीक्षक थानेश्वर चपाईले जानकारी दिनुभयो। उनका अनुसार बुधबार ती युवकलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय ल्याइएको र बिहिबार जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको छ। ती युवकमाथि बालिकालाई चैत 12 गते सोमबार बिहान 8:30 बजेतिर बाटोमा एक्लै हिँडिरहेको मौका पारेर जबरजस्ती गर्न खोजेको आरोप लागेको छ। त्यस्तै दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईलाई हात हतियार राख्ने इजाजत दिएको विषयमा छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। बिहिबार छानबिन समिति बनाएको उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। मन्त्रालयले सहसचिव राजेन्द्र देव पाण्डेको नेतृत्वमा छानबिन समिति बनाएको छ। मन्त्रालयकै कानुनतर्फका उपसचिव ऋषि पौडेल, प्रहरी उपरीक्षक सन्तोष भट्टराई, गृह मन्त्रालयका उपसचिव एकदेव अधिकारी समितिका सदस्य छन्। जिल्ला प्रशासन कार्यालय झापाबाट 2075 असार 21 दुर्गा प्रसाद परसाईको नाममा इज्जत पत्र नम्बर 10/131 जारी भएको 22/A/35/47/52 नम्बरको हतियारको इज्जत पत्र तथा त्यसको नवीकरण सम्बन्धमा छानबिन गरी दोषीमाथि कारवाहीको सिफारिस गर्न समितिलाई कार्यादेश दिएको छ। यस्तै व्यक्तिगत रूपमा इजाजत पत्र प्राप्त गरेका हात हतियार प्रयोग सम्बन्धमा मापदण्ड निर्धारण गर्न पनि भनिएको छ। हात हतियार नवीकरण सम्बन्धमा भएको कानुनी व्यवस्था र अभ्यासको विश्लेषण गरी हात हतियार खरखजना सम्बन्धी ऐन र त्यससँग सम्बन्धित प्रचलित कानुनमा गर्नुपर्ने सुधारका विषयमा पहिचान गर्ने पनि कार्यादेशमा रहेको गृह मन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै दर्शकबिन, सुस्त मनस्थितिकी बालिकालाई पल्लमा पारी करडी गरेको आरोपमा प्रहरीले 12 जिल्लाको कोहलभी नगरपालिका 8 नयाँ बस्तीका 30 वर्षीय प्रकाश कार्की विरुद्ध जबरजस्ती करडी मुद्दा दर्ता गरेको छ। जिल्ला प्रहरी कार्यालय 12 का प्रवक्ता एनडिएसपी दधिराम नेउपानेका अनुसार कार्कीलाई 12 जिल्ला अदालतको अनुमति लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। कोलही 8 निवासी सुस्त मनस्थिति भएकी एक बालिकालाई कार्कीले चैत 8 गते राति 8 बजे अपहरण गरी 2 दिनसम्म राखेको
पीड़ित परिवार को आरोप छ। पीड़ित बाल बालिका को स्वास्थ्य परीक्षण समेत भइसकेको प्रहरीले जनाएको छ। बालिकालाई सुरुमा कलिया स्थित महिला बाल बालिका सेवा केन्द्रमा लगिएको थियो। त्यहाँ प्रारम्भिक अनुसन्धानपछि थप कारबाहीको लागि जिल्ला प्रहरीको जिम्मा लगाइएको प्रहरी स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस पुनः सरकारमा पुग्ने दावी गरेका छन्। सवाद यात्राका क्रममा कपिल वस्तुको लवनीमा आयोजित कार्यक्रममा बोल्दै थापाले पार्टी फेरि सरकारमा पुग्ने बताए। भर्खर त गएको एक डेढ हप्ता भयो, फेरि आइहाल्छ, धेरै पनि छैन, केही समयपछि फेरि आउँछ, सरकारले त काङ्ग्रेसलाई पछ्याइ हाल्छ, थापाले भने। देशलाई सम्हालेर निराशाबाट बाहिर निकाल्न सक्ने काङ्ग्रेस मात्रै भएको उनले दावी गरे। एमाले माओवादी नयाँ दलले निराशाबाट देशलाई बाहिर निकाल्न नसक्ने उनले बताए। नेकपा एमालेसँग आन्दोलन गर्ने क्षमता छ, मधेसी पार्टीहरूसँग नागरिकलाई उद्वेलित बनाउने क्षमता छ, नयाँ पार्टीसँग हल्ला गर्ने क्षमता होला, उनले भने। 2082 पार्टीको महाधिवेशन हुने उल्लेख गर्दै महामन्त्री थापाले महाधिवेशनबाट पार्टीको विधानमा केही विषय संशोधन गर्नुपर्ने बताए। पार्टीको सदस्यताका लागि अनुदान नबनाऊ, अरू पार्टीले फर्म भर्न साथ सदस्यता दिन्छ, महामन्त्री थापाले भने। क्रियाशील सदस्यता लिन 3 पुस्ते खुलाउनु पर्ने कुर्नुपर्ने भन्यौँ भने अबको नौजवानले काङ्ग्रेसको सदस्यता लिन कुर्लान, उनले भने। त्यस्तै दर्शकबिन, 265 यात्रु राखेर दोहातर्फ जाँदै गरेको नेपाल वायुसेवा निगमको व्हाइट बडीमा पार्वतिक समस्या देखिएपछि बिहिबार राति काठमाडौँबाट उडेको 44 मिनटमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फर्किएको छ। निगम प्रविधिका प्रवक्ता देवेन्द्र पुनका अनुसार अल्फा लिमा एङ्की अन्नपूर्णको हाइड्रोलिङ सिस्टममा समस्या देखिएपछि चालक दलले 12 बजे राति उडेको व्हाइट बडीलाई काठमाडौँ नै फर्काएको थियो। RA-239 उडान नम्बरको उक्त विमानबाट दोहा जाने 265 यात्रुलाई राति 3 बजे निगमको अर्को व्हाइट बडी अल्फा लिमा जुलु मकालु जहाजमा पठाइएको थियो। मकालुको शुक्रबार बिहान 8 बजे र दिउँसो 1:45 बजे हुने दुवै उडानलाई मर्ज गरिएको दिल्ली उडान गर्ने तालिका थियो। पुनका अनुसार प्राविधिक समस्या देखिएको जहाजको काठमाडौँमा मर्मत हुँदैछ, केही घन्टामा जहाज रिलिज हुनेछ, उनले भने। त्यो जहाजले दिउँसो 1:45 निर्धारित दिल्ली उडान गर्नेछ। त्यस्तै दर्शकबिन, भक्तपुरमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमीका 62 वर्षीय राम थापा रहेका छन्। बिहिबार बेलुका 7 बजे मध्यपुर थिमी नगरपालिका 2 आर्मी ब्यारेक नजिकैको सडकमा एउटा मोटरसाइकलले ठक्कर दिएको थियो। भक्तपुरका DSP बसन्त पाठकका अनुसार मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएका उनलाई उपचारको लागि मध्यपुर थिमी अस्पताल लगिएको थियो। उपचारको क्रममा 7:30 बजे थापाको मृत्यु भएको DSP पाठकले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, मालिकार्जुन गाउँपालिका 5 डाँडाकोट स्थित भिरबाट लडेर वडा सचिवको मृत्यु भएको छ। गाउँपालिकाको केन्द्र पस्तीबाट डाँडाकोट जाने क्रममा वडा सचिव 40 वर्षीय गङ्गाराम लुहारको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्जिलिङका अनुसार घटना बिहिबार भएको र प्रहरीले शुक्रबार जानकारी पाएको जनाइएको छ। उनी हिजो बेलुकातिर लडेको हुन सक्ने प्रहरीले अनुमान गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। घटनाको अनुसन्धान तथा घटनास्थल मुचुल्काका लागि इलाका प्रहरी कार्यालय लालीबाट प्रहरी निरीक्षकको कमाण्डमा टोली परिचालन भएको छ। घटनाबारे बुझ्न जिल्ला प्रहरी कार्यालयबाट पनि प्रहरीको टोली घटनास्थलतर्फ गएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी परिषद काठमाडौँले काठमाडौँको कपनबाट गुण्डागर्दीमा संलग्न प्रशान्त
परांगदेवा लिम्बूलाई हतियार सहित पक्राउ गरेको छ। गुण्डागर्दी तथा अवैध हात हतियार नियन्त्रण गर्ने जिल्ला प्रहरी परिषदको अभियान अन्तर्गत कपन क्षेत्रमा पछिल्लो समयमा गुण्डागर्दी गर्ने र समाजमा भय त्रास सिर्जना गर्ने व्यक्तिहरूको खोजतलाश गर्ने क्रममा लिम्बू पक्राउ परेका हुन्। शङ्कास्पद गतिविधिहरू गरेको सूचनाको आधारमा ताप्लेजुङको फुङलिङ नगरपालिका वार्ड नम्बर 9 घर भई हाल सरस्वती नगर कपन बस्ने वर्ष 28 प्रशान्त पारङदेवा लिम्बूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। निस्को घरबाट घरमा खोजतलास गर्दा कटुवाल पेस्तोल एक थान, धारिलो चक्कु र दुई थान, फलामको हम्बर एक थान र मोबाइल दुई थान सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ।